नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नोर्बु शेर्पासँग। आजको प्रसङ्ग हाम्रो ऐतिहासिक धार्मिक स्थल, ऐतिहासिक स्थल र विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ परिसरको विषयमा। यो परिसरको विषय किन पनि उठान गरिएको हो भने सडक निर्माणको क्रममा ऐतिहासिक धरोहर र विश्व सम्पदा सूचीको त्यो धरोहर अहिले नाश गर्ने, त्यसमा अतिक्रमण हुने जस्ता कुराहरू सार्वजनिक भइरहेको सन्दर्भमा आज हामी नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नोर्बु शेर्पासँग कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी सिधै विषयमा प्रवेश गरौँ। यो विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको परिसर सडक निर्माणको क्रममा भत्काइने, त्यहाँका ऐतिहासिक महत्त्वका गुम्बाहरू भत्काइने भन्ने जुन कुरा आएको छ नि, यो नेपाल बौद्ध महासङ्घले यसको विरोध पनि गरिरहेको छ। यो खास तपाईँहरूलाई जानकारी भएर गरिएको हो अथवा चाहिँ अकस्मात यो निर्णय भएको हो? केही तपाईँलाई जानकारी थियो, पहिला पूर्व जानकारी थियो? अहिले यो स्वयम्भू परिसरमा रहेको बुद्ध पार्कको अगाडि चाहिँ 75 फिट अग्लो 1000 बुद्ध सहितको बोधि चैत्य रहेको छ। कलङ्कीदेखि चाबेलसम्मको यो दोस्रो चरणको चक्रपथ विस्तार क्रममा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यहाँ चाहिँ हटाउने भनेर निर्णय गरेको, अस्ति कार्तिक मसान्तभित्रै हटाइसक्ने भन्ने निर्णय भएको छ भनेर सञ्चार माध्यमबाट हामीलाई थाहा हुन आयो। राज्यले जानकारी गराएको होइन त? गराएको होइन, सञ्चार माध्यमबाट थाहा हुन आएपछि हामीले यसको विषयमा बुझ्दा र त्यहाँको चाहिँ आसपासका त्यहाँका त्यो बोधि चैत्य संरक्षण गर्ने र बुद्ध पार्कको चाहिँ रेखदेख गर्नेहरूसँग बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ के अरे चिन्ह पनि लगाइसकेको, कुनै ठाउँमा 12 मिटर, कुनै ठाउँमा 14 मिटर र कुनै ठाउँमा 7 मिटर चिन्ह लगाइसकेर र त्यसको छेउको चाहिँ एउटा पिपलको बोट पनि काटिसकेको हामीले देख्यौँ। त्यसो हुँदाखेरि चाहिँ अब त्यो विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसर जहाँ चाहिँ युनेस्कोले त्यो स्तम्भ राखेको छ, डिमार्केसन लाइन राखेको छ, त्यसलाई नै मिचेर चाहिँ सडक विस्तार गर्दा र त्यो सँगै रहेको बौद्धको धार्मिक सम्पदाहरू चाहिँ भत्काउनु चाहिँ उपयुक्त होइन। र विशेष गरेर त्यसमाथि पनि अहिले बुद्ध जन्मेकै देशमा बुद्धकै प्रतीकको रूपमा भनेको त्यो बोधि चैत्य हटाउनु नेपालको लागि पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि र सडक विस्तार गर्दै गर्दा एउटा विकास गर्दै गर्दा अर्को विनाश गर्नु चाहिँ राम्रो होइन। तर सडक विस्तार गर्नुहोस्, त्यो बोधि चैत्यलाई बचाएर विकास गर्नुहोस्, अन्य विकल्पहरू। विकास निर्माणको क्रममा ऐतिहासिक धरोहर नष्ट गर्न पाइँदैन, यो सबैको चासोको विषय हो। तथापि त्यो क्षेत्रलाई संरक्षण गरेर त्यो सडकलाई त्यो क्षेत्रबाट अलि टाढा गरेर गर्ने सम्भावनाहरू पनि अध्ययन भएको होला नि? तपाईँले त्यसमा केही त्यस पछाडि भएको छ चाहिँ अहिले सडक विभागकै चाहिँ इन्जिनियरहरू चाहिँ ल्याएर एकचोटि हाम्रो चाहिँ त्यहाँ छलफल भएको छ र उहाँहरू अहिले त्यो सडक विस्तार गर्ने क्रममा धेरै जस्तो ठाउँहरूमा ठाउँ नभएको ठाउँमा, ठुल्ठुलो ठाउँ भएको ठाउँमा अब त्यो 62 मिटरको बनाउने भन्ने भएको छ उहाँहरूले। त्यसो भएको हुँदाखेरि अहिले अब सडक बनाउँदै गर्दाखेरि चाहिँ अब जहाँ जहाँ चाहिँ एकदम साँघुरो छ त्यस्तोमा चाहिँ उहाँहरूको त्यो सर्भिस ट्याक्स घटाएर अथवा चाहिँ त्यो फुटपाथलाई चाहिँ अलिकति घटाएर अथवा त्यो दुईटैको साझा फुटपाथ हुने गरेर बनाउँदाखेरि र चाहिँ अरू अलिकति वैकल्पिक उपायहरू अप्नायो र राज्यले चाहिँ त्यसलाई त्यो निर्णयलाई सच्याएर अलिकति चाहिँ उतापट्टि च्याप्नु सक्यो भने चाहिँ हामीले चाहिँ विकल्प देखेछौँ। विकल्प नभएको चाहिँ होइन होइन भनेपछि त्यो ऐतिहासिक धरोहर पनि संरक्षित हुने र यो विकास निर्माणको सडक निर्माणको कार्य पनि नरोकिने उपाय चाहिँ यो हो। हजुर हजुर, हामीले चाहिँ माध्यम मार्ग निकालौँ। तपाईँले त्यो मार्ग, यो मध्य मार्गलाई सरकार समक्ष पुर्याइसक्नुभयो? अहिले हामीले वडा र त्यहाँको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 पर्दो रहेछ अहिले त्यहाँको वडामा हामीले ज्ञापन पत्र बुझाएको छौँ र चाहिँ उपमेयरलाई चाहिँ अस्ति अनुगमन पनि आउनुभएको थियो, उहाँलाई पनि ज्ञापन पत्र बुझाएको छौँ र त्यस्तै गरेर अहिले अब मेयर
त्यसै गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अनि संस्कृति मन्त्रालयमा हाम्रो ज्ञापन पत्र बुझाउने चाहिँ जारी छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत परिसरको के कुरा चाहिँ नाश हुने रहेछ यो सडक विस्तारको क्रममा? तपाईँहरूको सर्वे त गर्नुभयो होला तपाईँहरूले पनि? अनि त्यहाँ त अब त्यो 75 फिट अग्लो हजार बुद्ध सहितको बोधि चैत्य पूर्ण नै जान्छ, नष्ट हुन्छ। र चाहिँ त्यो के अरे अहिले विश्व सम्पदा सूचीमा सूचीकृत त्यो परिसरलाई नै संरक्षण हुने गरेर चाहिँ त्यहाँको स्थानीय बौद्ध धर्मावलम्बी र स्थानीय वासीहरूले त्यो पर्खाल लाएको छ। पर्खाल पनि बौद्धको अहिले चाहिँ कलाहरू झल्किने गरेर र त्यसमा चाहिँ हातले घुमाउने मणि, जसलाई ओम मणि पद्मे हुङ भन्छ, लिपि त्यो सम्बोटा लिपि हो, भाषा चाहिँ संस्कृत भाषा हो, ओम मणि पद्मे हुङ भनेर लेखेको। तर भित्र चाहिँ त्यस्तो मन्त्र हुन्छ भने त्यसको बाहिर चाहिँ फेरि रञ्जना लिपिमा चाहिँ लेखेर हातले घुमाउने मणि भन्छ। त्यो आर्य अवलोकितेश्वरको चाहिँ धारणी मन्त्र हो। त्यस्तो धेरै धारणी मन्त्रहरू भएको चाहिँ के अरे त्यो पर्खाल चाहिँ भत्किने भयो। र त्यो अगाडि बुद्ध पार्ककै अगाडि एउटा चाहिँ ठुलो विशाल एउटा पिपलको बोट छ, त्यो पिपलको बोट पनि जाने भयो। त्यसो गर्दाखेरि त्यहाँको अब हरियाली पनि नष्ट हुने भयो। र चाहिँ त्यो सडक विस्तार हुँदाखेरि चाहिँ अब त्यो माथि 3वटै बुद्धहरू पनि त्यो सडककै मुखमा आउने भयो। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि त्यहाँबाट चाहिँ त्यो सडककै मुखमा पनि त्यसको स्पेस पनि भएन, किन त्यहाँ त मान्छेहरू प्रार्थना गर्छन्, त्यसको चाहिँ परिक्रमा गर्छन्। त्यो सबै चाहिँ हाम्रो के अरे टान्जिबल इन्टान्जिबल सम्पदा चाहिँ दुइटै नष्ट भएर जाने खतरा हामीले देखेछौँ। स्थानीय निकायसँग तपाईँहरूको समन्वय हुँदाखेरि के भन्नुहुन्छ उहाँहरू? कसरी संरक्षण गर्न सकिन्छ यसलाई भन्ने विकल्प केही दिनुभयो उहाँहरूले? त्यही त विकल्प त अब सरकारले सक्यो भने चाह्यो भने त अब सबै गर्न सक्छ। त्यहाँ अन्डरग्राउन्ड पनि बनाउन सकिन्छ, फ्लाइओभर पनि बनाउन सकिन्छ। अघि भने जस्तै त्यो सर्भिस ट्याक्सहरू फुटपाथहरू मिलाएर पनि त्यसलाई चाहिँ जोगाउन सकिन्छ। यो कुराहरूको चाहिँ अब छलफल भएको छ। र चाहिँ अब महानगरपालिका र वडाले त के भन्छ भने अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो निर्णय गरेको हो, हामीलाई त उहाँहरूले यो भत्काउनको लागि समन्वय गरेको हो भन्ने वर्षन चाहिँ अहिले उहाँहरूको आएको छ। गर्दाखेरि अहिले चाहिँ हामी सबै लागेर चाहिँ त्यसलाई बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो अब सरकारलाई विरोध भन्दा पनि अनुरोध हो। भत्काउन सुरु भएको छैन अहिले। त्यही हाम्रो आशय पनि के हो भने त्यो संरक्षण गर्नुपर्छ, त्यो संरक्षित हुनुपर्छ। किनभने तपाईँ हाम्रो सम्पत्ति होइन, त्यो संसारको सम्पत्ति हो। विश्व सम्पदा सूचीमा सूचीकृत भनेपछि त्यो सम्पत्तिलाई संरक्षण गर्नै पर्छ राज्यले, तपाईँ हामीले पनि संरक्षण गर्नुपर्छ। र त्यो सँगसँगै तपाईँहरूका कार्यक्रमहरू छन् र त्यो एउटा जनमानसमा पनि सचेत गराउने कार्यक्रम जस्तो दीप प्रज्वलन, शान्ति दीप प्रज्वलन गर्नुभयो तपाईँहरूले होइन? त्यस्तै 27 गते एउटा ज्ञापन पत्र दिने भन्ने कार्यक्रम पनि तपाईँहरूले तय गर्नुभएको छ। यो संरक्षण गर्नुपर्छ, यो मानेमा संरक्षण गर्नुपर्छ, यसको महत्त्व यो हो भन्ने कुरा पनि एउटा सर्वसाधारण नागरिकलाई पनि सचेत गराउने तपाईँहरूको अभियान के त? हामीले चाहिँ अब यो यस विषयमा चाहिँ अब यो के अरे जागरण अभियानहरू पनि हामी गर्दैछौँ। र चाहिँ अब देशमा विकास गर्नुपर्छ, विकास हुनुपर्छ, तर विकास गर्दै गर्दा सडक विस्तारको विकासदेखि लिएर अन्य भौतिक पूर्वाधारहरूको विकास गर्दै गर्दा बौद्ध धर्मावलम्बीहरूको मात्रै होइन, कुनै पनि धर्मावलम्बीहरूको आस्थासँग जोडिएको धार्मिक सम्पदालाई जोगाएर नै यो चाहिँ के अरे विकास गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन पनि हामीले देखेका छौँ। त्यसो भएको हुँदाखेरि चाहिँ अब त्यो धार्मिक सम्पदाहरूलाई चाहिँ जसरी भए पनि जोगाउनु पर्छ। त्यसो गर्दाखेरि अब त्यो धार्मिक सम्पदा भयो भने त्यो राष्ट्रिय अन्तर्राष्ट्रियको धार्मिक पर्यटनको प्रवर्धन पनि हुन्छ। त्यो धार्मिक पर्यटनको प्रवर्धन भयो भने हाम्रो पूर्वीय सभ्यता पनि बस्छ। र आर्थिककै कुरा गर्ने हो भने त्यसले चाहिँ नेपालको धेरैजना नेपालीहरूको चाहिँ आर्थिक उपलब्धि पनि हुन्छ। अब त्यो के अरे यातायातदेखि लिएर स्वयम्भूनाथ त अन्तर्राष्ट्रिय जगतले चिनिएको परिचित बुद्ध धर्मसँग जोडिएपछि यहाँ नेपाल आउनेहरू घुम्न जाँदाखेरि बुद्धनाथ स्वयम्भूनाथको चाहिँ त्यो पर्यटन व्यवसायीदेखि लिएर पर्यटकहरू पनि त्यहाँ पुग्ने नै गर्छन्। त्यो त पर्यटक धार्मिक पर्यटकीय स्थल पनि त हो नि होइन? त्यसले गर्दाखेरि त्यसको संरक्षण त त्यो विकास निर्माणको नाउँमा त्यसको संरक्षण नष्ट गर्ने, त्यसलाई संरक्षण नगर्ने अथवा चाहिँ त्यहाँ बाटो निर्माण गरेर त्यसको चाहिँ अस्तित्व तहस नहस पार्ने काम गर्न त राज्यले नहुने हो होइन? त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ आवाज उठाउने मात्रै भन्दा पनि यसलाई अब कसरी बचाउने भन्ने
एउटा वैज्ञानिक अभियान पनि सुरु गर्नुपर्ने भएको छ। होइन, त्यसको अहिले यो धार्मिक सम्पदाको महत्त्वको बारेमा हामीले आम जनताहरूलाई चाहिँ यो जागरण गर्ने, सुसूचित गर्ने चाहिँ अहिले हामी सञ्चार माध्यमबाट जस्तै आज यो व्यक्ति विषय र विशेषको कार्यक्रम एबी न्युज लगायत अन्य अन्य सञ्चार माध्यमहरूबाट पनि हामी यसको जागरणको अभियानहरू हाम्रो कुराहरू राख्दैछौँ। र त्यस्तै गरेर चाहिँ हाम्रो आन्तरिक राजनीतिक अहिले लबीहरू पनि भइरहेछ, समन्वय सबै सरकारको सम्बन्धित निकायहरूसँग त्यहाँ चाहिँ त्यो समन्वयकारी भूमिका पनि त्यो भइरहेछ। र हामीलाई चाहिँ अब चाहिँ सरकारले यो विषय चाहिँ महत्त्वपूर्ण हो भनेर त्यसलाई चाहिँ वैकल्पिक उपाय अप्नाएर नै सडक विस्तार गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यसैको लागि चाहिँ अस्ति हामीले अब यो दीप प्रज्वलन कार्यक्रम पनि गऱ्यौँ। अब आउने मङ्सिर 27 गते चाहिँ हामी विशाल चाहिँ मौन शान्ति र्याली आयोजना गर्दैछौँ। र त्यसले चाहिँ अब चाहिँ यो धार्मिक सम्पदाहरू भत्किँदै गर्दा एउटा त त्यसले अनिष्ट पनि हुन्छ। अब धार्मिक पक्षबाट हेऱ्यो भन्दा त्यस्तो चाहिँ बुद्धको मूर्तिहरू र चैत्यहरूलाई नष्ट गर्नु भनेको त अब त्यो नरकमा धेरै वर्ष बस्नुपर्छ भन्ने खालको एउटा धार्मिक मान्यता छ, त्यो त अर्को पाटो भयो। तर अहिले चाहिँ अब यो युनेस्कोले स्थापित गरेको विश्व सम्पदा सूचीहरूको संरक्षण, त्यसको विकास गर्ने चाहिँ तरिकाहरू पनि सारा हेर्दा पनि त्यसरी चाहिँ त्यो के अरे सीमा रेखा नै मिचेर चाहिँ सडक विस्तार गर्यो भने त्यो स्वयम्भू नै विश्व सम्पदा सूचीबाट हट्न सक्ने सम्भावना पनि देखेछ। त्यो खतरा पनि छ, किन त्यो घटना पहिला पनि पशुपतिमा भइसकेको र चाहिँ त्यहाँ चाहिँ सडक बनायो भने हामी युनेस्कोबाट चाहिँ यो हटाउँछौँ भनेपछि चाहिँ त्यो सडक बनाउने टेन्डर पनि भइसकेको ब्याक भएको अवस्था हामीले देखेछौँ। त्यसो भएको हुँदाखेरि त्यो नजिर छ हामीसँग। त्यसो गर्दाखेरि अब यो सडक बनाउन सकिन्छ, तर हाम्रो सभ्यतासँग जोडेको चिजहरू चाहिँ अब नष्ट गर्नु हुँदैन भन्ने असुर प्रवृत्ति भन्छौँ नि। हजुर, एकदम एकदम यो प्रवृत्ति चाहिँ देखिनु भएन। अब तपाईँहरूलाई हेर्दाखेरि हामीलाई मनमा आनन्द लाग्छ। हजुर हजुर, शान्तिका प्रतीक एकदम भगवान गौतम बुद्धका अनुयायीहरू, हजुर, धर्मगुरु तपाईँहरूले पक्कै पनि त्यो संरक्षण पनि गर्नुहुन्छ र त्यसको त्यो विकास निर्माणको क्रमलाई पनि सहजता हुने किसिमले अगाडि बढाउनुहुन्छ। त्यसमा कुनै दुई मत छैन। राज्यले पनि यो सुन्नै पर्छ होइन। अर्को एउटा तपाईँसँग जोडिएको व्यक्तिगत कुरा सोध्न मन लाग्यो मलाई। यो बुद्ध धर्मसँग जोडिएको अनि बुद्ध धर्मका ग्रन्थहरू अध्ययन गर्ने विद्वानहरूलाई लामा भन्ने गरिन्छ, तर तपाईँ चाहिँ आचार्य कसरी हुनुभयो? मलाई बडा कौतूहलता भएर तपाईँसँग जान्न खोजेँ। लामा भन्ने चाहिँ अब संस्कृत शब्द चाहिँ गुरु हो। गुरु चाहिँ अथवा बोड भाषामा अनुवाद हुँदाखेरि लामा भनेर अनुवाद गरियो। र त्यो अहिले आचार्य भन्ने चाहिँ अहिले हाम्रो यो पूर्वीय सभ्यता अनुसार चाहिँ के अरे पठन पाठनको विधिहरू चाहिँ अब यता आइए बिए एमए भने जस्तै हाम्रो चाहिँ त्यहाँ पूर्व माध्यममा, उत्तर माध्यममा, शास्त्री र आचार्य भनेर भन्छ। आचार्य भनेको चाहिँ एमए सरहको चाहिँ अध्ययन सम्पन्न गरेकोलाई आचार्य भन्छ। त्यसो भएको हुँदाखेरि अब मैले पनि अध्ययन चाहिँ अब बनारसको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा बौद्ध दर्शनमा आचार्य गरेको हुनाले अनि त्यो सबैले चाहिँ आचार्य उपाधि जोडेर आएको। तर लामा भनेर भन्ने र आचार्य भन्ने फरक हो। लामा विधा फरक हो। तर अहिले त्यो समाजमा प्रचलित मान्यता अनुसार हो भने लामाको चाहिँ अब सबैभन्दा त्यो हाई र्याङ्किङ हो, माथिको त्यसको पदवी हो। तर अहिले अब दुरुपयोग भएको छ त्यसको चाहिँ अब तामाङ समुदायमा, शेर्पा समुदायमा र यो मनाङ मुस्ताङतिर पनि नपढिकन पनि लामा जोडिदियो, थरको रूपमा आएको छ। त्यस्तो छ। अब त्यो अहिले उता हाम्रो पठन पाठनको विधिबाट हो भने चाहिँ लामा चाहिँ अब गुरु हो, सम्पूर्ण शिक्षा दीक्षाको व्यवस्था गर्ने, शिक्षा दिने गुरु। आचार्यज्यू, यो बुद्ध धर्ममा हजुर यो धार्मिक स्थलहरूमा अथवा गुम्बाहरूमा जुन ध्वजा पताकाहरू टाङ्ने प्रचलन छ नि, त्यो ध्वजा पताकाको महत्त्व चाहिँ के हो वास्तवमा? अहिले ध्वजा पताका चाहिँ त्यसमा लेखेको त्यो मन्त्रहरू चाहिँ कतिपय चाहिँ शाक्यमुनि बुद्धको धारणी मन्त्र, कतिपय आचार्य पद्मसम्भवको चाहिँ धारणी मन्त्र, त्यस्तै गरेर तारा देवीहरूको चाहिँ धारणी मन्त्र, त्यो धारणी मन्त्रहरू चाहिँ त्यसमा लेखेर त्यो ध्वजा पताकामा त्यसरी चाहिँ के अरे झुन्डाउने गर्छन्। त्यसले के गर्छ भन्दाखेरि त त्यसलाई त्यो हावाले छुएपछि त्यो हावा जहाँसम्म पुग्छ त्यहाँसम्मको त्यो नकारात्मक प्रवृत्तिहरूको चाहिँ नाश हुन्छ, सकारात्मक सोचको विकास हुन्छ र त्यहाँ चाहिँ कुनै पनि सुख शान्ति समृद्धि हुनको लागि चाहिँ
त्यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने बौद्धहरूको मान्यता रहेको छ। भनेपछि त्यो जहाँ गुम्बा बनाइन्छ, जहाँ बुद्ध मूर्ति स्थापना गरिन्छ त्यहाँ अथवा कुनै व्यक्तिको घरमा जुन टाँगिन्छ त्यो भने चाहिँ एउटा सकारात्मक सोचको प्रतीक हो। एकदम त्यसरी बुझ्नु। हजुर। त्यहाँ चाहिँ धेरै जसोले यो डाँडाहरूमा लगाउने गर्छ, धेरै जसले चाहिँ खोलाको किनारतिर पनि जहाँ मान्छेहरू आवत जावत गर्दाखेरि तर्सिने जस्तो, डर लाग्ने जस्तो, मान्छे आत्तिने जस्तो हुन्छ त्यस्तो ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ ढुङ्गामा खोपेर पनि राख्ने हाम्रो प्रचलन छ। ढुङ्गामा खोपेर राख्ने सम्भव भएन भने त्यस्तो ठाउँमा चाहिँ अब त्यो अहिले प्रिन्ट गरेर कपडामा त्यसरी चाहिँ जुन्डाउने प्रचलन छ। अब यो धार्मिक ग्रन्थका कुरा गर्दाखेरि यो बुद्ध धर्म ग्रन्थहरू त धेरै पुरानो लिपिहरूमा, त्यसमा अब अहिले चाहिँ टिबेटियन भाषामा, नेपाली भाषा, इङ्ग्लिस भाषा सबै भाषामा प्राय छ। एउटा सहजीकरणको लागि चाहिँ नेपाली भाषा अलिक कमै प्रयोग भएको, नेपाली भाषामा अलिक कमै ग्रन्थहरू भएको भन्ने कुरा छ। तपाईँहरूको प्रयास अलिकति यो सहजीकरण गर्नेतर्फ? होइन, हाम्रो प्रयास छ। अहिले अब प्राचीन हाम्रो ग्रन्थ चाहिँ पाली र संस्कृत हो बौद्धको। त्यस पछाडि अब 7औं शताब्दीदेखि करिब 14औं शताब्दीसम्म चाहिँ अहिले भोट भाषामा चाहिँ सम्पूर्ण भारतवर्ष, नेपाल र तिब्बतका विद्वान गुरुहरू बसेर चाहिँ त्यो बौद्धको सबै वाङ्मयहरू चाहिँ भोट भाषामा अनुवाद भए। र अब अङ्ग्रेजीमा पनि अहिले धेरै अनुवाद भएको छ। अब नेपालीमा अनुवाद हुने क्रम जारी छ। अहिले हामी चाहिँ यो प्रज्ञापारमिता चाहिँ जम्मा 16 ठेली छन्, त्यो चाहिँ सबै नेपालीमा ल्याउने भनेर हामी चाहिँ त्यो अनुवादको काम पनि गर्दैछौँ। र अन्य सानसानो ग्रन्थहरू पनि बौद्ध विद्वानहरूले लेखेको ग्रन्थहरू चाहिँ त्यो संस्कृतमा भएको अथवा बोड भाषामा भएको तिनीहरूलाई अहिले नेपालीमा अनुवाद गरेर पछि चाहिँ पाठ्यक्रम बनाउँदाखेरि काम लागोस् भनेर त्यस क्षेत्रमा हामी काम गरिरहेछौँ। यो बौद्ध पाठ्यक्रम मात्रै हो कि छुट्टै यसको चाहिँ संसारभरिकै लागि उपयुक्त हुने किसिमको पाठ्यक्रम हो कि अथवा त्यो बौद्ध धर्मसँग ज्ञान प्राप्त गर्ने भिक्षु हुने अथवा लामा हुने ती विद्यार्थीहरूको मात्रै लागि हो अथवा सर्वसाधारणका लागि पनि हो? होइन, यो त अब सबैको लागि हुन्छ। त्यो अनुवाद भइसकेपछि अब पाठ्यक्रममा कति विषयहरू राख्न, त्यो त विशाल छ, सबै त पाठ्यक्रममा राख्न सकिँदैन। तर त्यो विषयको अब छोटो छोटो महत्त्वपूर्ण राखेर पनि सूत्र राखेर त्यसले सबै जान्ने खालको चाहिँ विषय चाहिँ पाठ्यक्रममा राख्नको लागि हामी प्रयास गरिरहेछौँ। एउटा मैले जानकारी पाएको, यो सत्य हो कि होइन थाहा छैन, यो बुद्ध ग्रन्थहरू लेख्ने पहिला ब्राह्मण जातिहरू थिए, ब्राह्मण क्षेत्रीय को थिए, ब्राह्मणहरूले नै लेखेको हो भन्ने कुरा छ। अनि पछि त्यसलाई चाहिँ मङ्गोलियन पेश गरे तपाईँहरू जस्ता व्यक्तित्वहरूले चाहिँ त्यसलाई अनुसरण गर्नुभयो, ब्राह्मणहरू हराए भन्ने छ। यसको यथार्थ के हो? यो चाहिँ यस्तो छ, अब के अरे अहिले जातीय व्यवस्थाभित्र बसेर कुरा गर्ने हो भने अब शाक्यमुनि बुद्ध चाहिँ क्षत्रिय कुलको हो भनेर जातीय व्यवस्थाभित्र कुरा अब शाक्यमुनि बुद्ध आफैले त्यो जातीय व्यवस्थाको त उसले विरोध गर्यो र चाहिँ के अरे त्यहाँ सबै समुदायलाई चाहिँ पढ्ने लेख्नेको व्यवस्था उहाँले गर्नुभयो। तर चाहिँ अब के अरे शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरिसकेपछि उहाँका सबै त्यो बेलाको तत्कालीन शिष्यहरू सबै ब्राह्मण कुलका थिए। किन उहाँले बुद्ध गायमा ज्ञान प्राप्त गर्नुभयो। पहिलो बनारसमा चाहिँ पहिलो धर्मचक्र प्रवर्तन गरेर धर्मदेशमा त्यहाँबाट सुरु भयो। 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, पञ्चशीलको कुरा उहाँले त्यहाँ राख्नुभयो। त्यतिखेर उहाँको 5 जना शिष्यहरू हुनुहुन्थ्यो, त्यो सबै चाहिँ ब्राह्मण थिए। र त्यस पछाडि पनि भगवान् बुद्धको चाहिँ अन्य सबै समुदायका मान्छे पनि थिए, तर धेरै चाहिँ ब्राह्मण नै थिए। किनभने त्यो बेलामा धेरै पढे लेखेका सबै ब्राह्मण नै थिए काशीमा, त्यो पनि विशेष गरेर बनारसमा। त्यसो भएको हुँदाखेरि अनि अब के अरे त्यो ग्रन्थहरू रच्ने लेख्ने सबै चाहिँ अब पाली भाषामा भए, संस्कृत भाषामा भए। संस्कृत भाषा विकसित भाषा थियो, राम्रो थियो, सबै सम्पन्न थियो। त्यसो भएको हुँदाखेरि त्यो संस्कृत जानेकै मान्छे र वैदिक दर्शनमा पोक्त मान्छेहरू नै शाक्यमुनि बुद्धका अनुयायी भएका थिए र उहाँहरूले नै ग्रन्थ लेखेको त्यही संस्कृत भाषामा भएको चाहिँ पछि 7औं शताब्दीदेखि लिएर 14औं शताब्दीसम्म चाहिँ भोटमा तिब्बतमा चाहिँ भोट भाषामा अनुवाद भएको हो। र अहिले हाम्रो समुदायमा भ्रम के पर्न गएको छ भने मङ्गोल मूलको मान्छे हो भने बौद्ध धर्मावलम्बी हो, आर्यन मूलको मान्छे हो भने हिन्दू धर्मावलम्बी हो भने एकदम ठुलो भ्रम परेको छ। त्यही भ्रम चिर्न खोजे। त्यो भ्रम चाहिँ त्यो चाहिँ भ्रम मात्रै हो, त्यो सत्य होइन, यथार्थ होइन। त्यो हामीलाई अब नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय र विक्रमशिला विश्वविद्यालय भारतवर्षको अहिलेको चाहिँ आधुनिक विश्वविद्यालयहरू विकास हुनुभन्दा धेरै अगाडि विकास भएको र त्यहाँको सम्पूर्ण सञ्चालकदेखि लिएर चाहिँ त्यो पढाउने अध्यापकदेखि लिएर चाहिँ सारा चाहिँ को थिए भने त्यो बेला ब्राह्मण नै थिए।
र हामी शेर्पा लगायत तामाङ आदि भोटका मान्छे तिब्बतका मान्छेहरू बौद्ध धर्मावलम्बी भएको त 7औं शताब्दीदेखि मात्रै इतिहासमा देख्छ। त्यो पनि 7औं शताब्दीमा नेपालको बिर्कुटी राजकुमारी चाहिँ उहाँ तिब्बतको राजा सोङचेन गम्बुसँग विवाह गरेपछि नेपालबाट दाइजो स्वरूप चाहिँ बुद्धको मूर्ति दिएर पठाएर तिब्बतमा बौद्ध धर्म स्थापना भएको भनेको छ। तिब्बतमा बौद्ध धर्म स्थापना हुनु, चीनमा बौद्ध स्थापना हुनु त नेपालकै योगदान रहेको देख्छु म चाहिँ। अब हामी छोटो समय पनि भयो, धेरै कुराहरू गर्न चाहँदै पनि समय समाप्त भयो। हामी के सन्देश प्रवाह गर्न चाहन्छौँ भने विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको त्यो परिसर संरक्षित हुनुपर्छ। त्यो अभियानमा सबै नागरिकको, सबै शुभचिन्तकको, सबै धर्मावलम्बीहरूको सहभागिता रहोस् भन्ने हाम्रो चाहना र तपाईँको अब अन्तिम सन्देश। हाम्रो पनि अब सरकार 3 तहकै सरकारसँग चाहिँ हामी सम्पूर्ण बौद्ध धर्मावलम्बी अथवा नेपाल नागरिककै तर्फबाट चाहिँ त्यो कुनै व्यक्तिको सम्पत्ति होइन, त्यो सार्वजनिक सम्पत्ति हो र त्यो सार्वजनिक ठाउँमै बनेको छ। त्यसो भएको हुनाले चाहिँ त्यो फेरि विकास भन्दाखेरि चाहिँ अब के अरे सडक विस्तार हुनु मात्रै विकास होइन, धार्मिक सम्पदाहरूको पनि त्यसको त्यत्तिकै महत्त्व, जति सडकको छ त्यत्तिकै त्यसको पनि महत्त्व छ। त्यसो भएको हुँदाखेरि सडकलाई अलिकति वैकल्पिक उपाय अप्नाएर यसलाई जोगाउनेतिर नै 3 तहको सरकार लाग्नुपर्छ, सम्बन्धित निकायहरू लाग्नुपर्छ। ब्युरोक्रेटहरूले सबैले त्यसमा साथ दिन्छ भन्ने म चाहिँ ढुक्क छु। त्यसै अनुरूप नै हामी यो पक्ष र विपक्ष भएर हाम्रो लडाइँ होइन, यो सम्पूर्ण नेपालीहरूको सामूहिक लडाइँ हो। र हिजो चाहिँ अब त्यो एग्रिमेन्टहरू हुने बेलामा उहाँहरूको त्यो चाहिँ सही सूचना उहाँहरू नपुगेको हुनसक्छ, किनभने त्यो अन्तर समन्वय चाहिँ अब मन्त्रालयहरूमा पनि कमी भएको चाहिँ मैले देखेको छु। अहिले यहाँ एउटाले सडक बनाउँछ, अर्को चाहिँ डलले खनिदिन्छ, विद्युतले चाहिँ खनिदिन्छ। अनि त्यस्तो त्यो समन्वय नभएको कारणले पनि अब त्यहाँ चाहिँ पुरातत्वहरूसँग अथवा चाहिँ संस्कृति मन्त्रालयहरूसँग समन्वय भएन होला हिजो, होइन। अब त्यसो चाहिँ त्रुटिहरू भएको छ भने अहिले केही बिग्रिएको छैन, अहिले त्यहाँ केही पनि बिग्रिएको छैन, होइन। अब अनिष्ट नहुनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ र जोगाउनुपर्छ र भन्ने चाहिँ सरकारसँग मेरो त्यही अनुरोध हो। एकदम धेरै धेरै धन्यवाद आचार्यज्यू। हामीले संरक्षण गर्ने के उपाय हुन सक्छन् हामी सबै त्यसको प्रयोग गरौँ र त्यो पुरातात्विक महत्त्व र विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको संरक्षण गरौँ भन्ने नै हाम्रो अभियान हो। समय दिनुभयो, आइदिनु भयो, त्यहाँ यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, मलाई पनि यो अभियानको विषयमा यो व्यक्ति विषय र विशेष कार्यक्रममा निमन्त्रणा गरेर एबी न्युज मार्फत चाहिँ सबै दर्शकहरूले जुन यसको यथार्थ जानकारी दिने अवसर दिनुभयो त्यसको लागि एबी न्युज परिवारप्रति मेरो हृदयदेखि नै र यो अभियानको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य नोर्बु शेर्पा, नेपाल बौद्ध महासङ्घका अध्यक्ष। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ परिसर विकास निर्माण र सडक निर्माणको क्रममा नष्ट हुन थाल्यो भन्ने जुन चिन्ता प्रकट भएको छ, त्यो चिन्ता सबैको चासोको विषय हो। सबैले त्यसको संरक्षण गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्नुपर्छ भन्ने हाम्रो पनि सोच हो। यहाँहरूले हेरिदिनु भयो र खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।